Kalinchowk bata Kuri bata Kalinchowk jane bata yahi yahi ho ukala bato ekdam ukala bato cha ye dekhe Kuri village ho thiri garai chali thiri garai basan da masa ekchin basa यो चाहिँ केबलकारको अफिस यो कुरी भिलेज त्यहाँबाट हामी आउँछौँ यो टावर हो सपोर्ट केबलकारको लागि त्यहाँबाट हिँड्दै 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 यही हो उकालोको बाटो आएको छौँ लगभग आधा बाटो आइयो अब यहाँदेखि फेरि यही बाटो हुँदै हुँदै माथि जानुपर्छ हाई पोइन्टमा स्टार्ट ल उठ न स्टार्ट